रिभेल कविता यसको प्रेरणादायी शक्तिले परिचित मानवीय अनुभवको गहिराईमा पुग्छ। समृद्ध वर्णन, भावनात्मक अनुनाद, ज्वलंत कल्पना र लयबद्ध प्रवाह द्वारा विशेषता यसले पाठकको लागि एक अद्वितीय र मनमोहक यात्रा प्रदान गर्छ। यसको मूलमा रिभेल कविताले जीवनको जटिलताको सार कब्जा गर्न खोज्छ। प्रेम, हानि, प्रकृति र मानवीय अवस्थाको विषयवस्तुहरूको अन्वेषण गर्दछ। सावधानीपूर्वक छनौट गरिएका शब्दहरू र काव्यात्मक उपकरणहरूको उत्कृष्ट प्रयोग मार्फत रिभेल कविहरूले एउटा यस्तो संसार सिर्जना गर्छन् जुन परिचित र असाधारण दुवै हो। पाठकहरूलाई आफ्ना भावनाहरू र वरपरको संसारसँग जोडिन आमन्त्रित गर्दछ। यो निबन्धले रिभेल कविताको परिभाषित विशेषताहरूको अन्वेषण गर्नेछ। यी तत्त्वहरूले पाठकमा गहिरो र स्थायी प्रभाव पार्न कसरी सामञ्जस्यमा काम गर्छन् भनेर जाँच गर्नेछ। रिभेल कविताको एउटा मुख्य विशेषता भनेको ज्वलन्त कल्पना र विस्तृत विवरणहरूको प्रयोग हो। यस परम्परा भित्रका कविहरू शब्दहरूसँग चित्रहरू चित्रण गर्न उत्कृष्ट हुन्छन्। पाठकहरूलाई फरक समय र स्थानहरूमा पुर्याउँछन्। इन्द्रिय विवरणहरू र उत्तेजक भाषा मार्फत रिभेल कविताहरूले पाठकहरूको दृष्टि, ध्वनि, गन्ध, स्वाद र स्पर्शको भावनालाई अपील गर्छन्। उदाहरणका लागि कविताले घामले नुहाएको घाँसे मैदान वा पुराना रुखहरू मार्फत फुसफुसाइरहेको हावालाई वर्णन गर्न सक्छ। पाठकको लागि एक वास्तविक अनुभव सिर्जना गर्दछ। यी विवरणहरू केवल अवलोकन भन्दा बाहिर जान्छन्। तिनीहरूले भावनाहरू र सम्झनाहरू जगाउँछन्। पाठकहरूलाई गहिरो स्तरमा कवितासँग जोडिन अनुमति दिन्छन्। भावना रिभेल कविताको मुटुमा रहेको छ। यी कविताहरूले खुशी र प्रेमदेखि दुःख र निराशासम्म मानवीय अनुभवको पूर्ण स्पेक्ट्रममा डुब्छन्। रिभेल कविहरू भावनाको सूक्ष्मताहरू खिच्न माहिर हुन्छन्। मूड र भावनामा सूक्ष्म परिवर्तनहरू व्यक्त गर्न भाषाहरू प्रयोग गर्छन्। तिनीहरूले चाहना, हृदय विदारक, आशा र लचिलोपनको विषयवस्तुहरूको अन्वेषण गर्छन्। हामी सबैलाई जोड्ने अव्यक्त भावनाहरूलाई आवाज दिन्छन्। आफ्ना शब्दहरू मार्फत रिभेल कविहरूले समानुभूति र समझदारीको लागि ठाउँ सिर्जना गर्छन्। पाठकहरूलाई साझा मानवीय अनुभव भित सान्त्वना र सम्बन्ध खोज्न अनुमति दिन्छन्। यसको उत्तेजक कल्पना र भावनात्मक गहिराई भन्दा बाहिर रिभेल कविता यसको संगीतमयता द्वारा पनि विशेषता हो। कविताको समग्र प्रभाव सिर्जना गर्न लय र तालले महत्वपूर्ण भूमिका खेल्छन्। मिटर, राइम र अन्य काव्यात्मक उपकरणहरूको प्रयोग मार्फत रिभेल कविहरूले सहज रूपमा प्रवाहित हुने कविताहरू तयार गर्छन्। ध्वनिक स्तरमा पाठकलाई संलग्न गर्छन्। रिभेल कविताको लय र तालले लोरीको कोमल लहरदेखि शक्तिशाली भजनको ड्राइभिङ फोर्ससम्मको भावनाहरूको विस्तृत श्रृङ्खला जगाउन सक्छ। यो संगीतमयताले कविताको भावनात्मक प्रभावलाई बढाउँछ, अझ बढी इमर्सिभ र सम्झन योग्य पठन अनुभव सिर्जना गर्छ। रिभेल कविताको सुन्दरता र शक्तिको पूर्ण रूपमा प्रशंसा गर्न यसलाई प्रत्यक्ष अनुभव गर्नु आवश्यक छ। प्रख्यात रिभेल कविताका केही पंक्तिहरूलाई विचार गरौँ। फुसफुसाइरहेको हावाले, कोमल हातले पाताहरूलाई सुमसुम्यायो, यति हरियो र भव्य। एउटा एक्लो चराले गाएको थियो, एउटा शोकपूर्ण निवेदन, मेरो घुण्डा भित्रको पीडालाई प्रतिध्वनि गर्दै। यी पंक्तिहरूमा हामी प्रदर्शनमा रिभेल कविताको विशेषताहरू देख्छौँ। फुसफुसाइरहेको हावालाई ज्वलन्त कल्पना र एक्लो चराको गीतले स्थान र वातावरणको भावना सिर्जना गर्छ। चराको शोकपूर्ण निवेदनमा भावनात्मक गहिराई स्पष्ट छ, जसले वक्ताको आफ्नै आन्तरिक पीडालाई प्रतिबिम्बित गर्दछ। अन्तमा तिनीहरूको कोमल राइम र बग्ने वाक्य रचनाको साथ रेखाहरूको लय र तालले उदासी र प्रतिबिम्बको भावना सिर्जना गर्दछ। रिभेल कविताले साहित्यिक परिदृश्यमा एक अमिट छाप छोडेको छ। यसको सुन्दरता, अन्तर्दृष्टि र भावनात्मक गहिराईका साथ पुस्ताका पाठकहरूलाई प्रेरित गर्छ। यसको प्रभाव सङ्गीत र फिल्मदेखि चित्रकला र नृत्यसम्म असङ्ख्य अन्य कलाका रूपहरूमा देखिन सकिन्छ। धेरै पाठकहरूका लागि रिभेल कविताले सान्त्वना र प्रेरणाको स्रोत प्रदान गर्छ। तिनीहरूको भावनाहरू अन्वेषण गर्न, तिनीहरूको भित्री स्वयंसँग जोडिन र वरपरको संसारमा अर्थ खोज्न ठाउँ प्रदान गर्दछ। रिभेल कवितामा अन्वेषण गरिएका कालातीत विषयवस्तुहरूले समकालीन दर्शकहरूसँग प्रतिध्वनित हुन जारी राख्छन्। हामीलाई सार्न, प्रेरित गर्न र रूपान्तरण गर्न भाषाको स्थायी शक्तिको सम्झना गराउँछ। यसको मूलमा रिभेल कविता समय र स्थान भन्दा बाहिर रहेका विश्वव्यापी विषयवस्तुहरूसँग सम्बन्धित छ।
प्रेम हानि प्रकृति र मानवीय अवस्थालाई गहिराई र संवेदनशीलताका साथ अन्वेषण गरिएको छ जुन संस्कृति र पुस्ताहरूमा पाठकहरूसँग प्रतिध्वनित हुन्छ। सूर्यास्तको सुन्दरता, हृदय विदारक पीडा वा अराजक संसारमा अर्थको खोजीमा प्रतिबिम्बित गर्दै रिभेल कविहरूले हामी सबैलाई जोड्ने साझा अनुभवहरूमा त्याग गर्छन्। आफ्ना शब्दहरू मार्फत तिनीहरूले हामीलाई मानवीय अनुभवलाई उजागर गर्नन्, सान्त्वना, प्रेरणा र सम्बन्धको गहिरो भावना प्रदान गर्नन्, कविताको शक्तिको सम्झना गराउँछन्।